सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई बिजनेस स्टडिज क्लास इलेभेनको एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर शिष्य उपस्थित भइसकेको छु। आजको यस भिडियो क्लासबाट यहाँले यी कुराहरू कम्प्लिट रूपमा बुझ्नुहुनेछ। हेरौँ, सर्वप्रथम त यस भिडियो क्लासबाट यहाँले वाट इज रेकर्ड, अभिलेख भन्नाले के बुझिन्छ, यो कुरा बुझ्नुहुनेछ। त्यसपछि वाट इज रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ। त्यसपछि हामी इम्पोर्टेन्स अफ रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापनका महत्त्वहरू, यसका प्रकारहरू, यसका विशेष सिद्धान्तहरू, प्रिन्सिपल्स अफ रेकर्ड म्यानेजमेन्ट, यी कुराहरू चाहिँ हामी यसबाट कम्प्लिट रूपमा बुझ्नेछौँ। त्यसैले तपाईँ आज भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया यो भिडियो क्लासलाई लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, फर्स्ट टपिक्स मैले यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, वाट इज रेकर्ड, अभिलेख भन्नाले के बुझिन्छ। हामी प्रष्ट रूपमा बुझ्छौँ कि कुनै पनि कार्यालयमा कार्यालयका दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने क्रममा विभिन्न किसिमका कागजपत्रहरू नियमित रूपमा आउने र जाने गरिरहेका हुन्छन्। यस अन्तर्गत चाहिँ हामी विविध कागजपत्रहरू जस्तै बिल, भरपाई, भौचर पत्रहरू, परिपत्र, हिसाब किताबका वित्तीय विवरणहरू, प्रतिवेदनहरू, सम्झौता पत्रहरू, कानुनी कागजातहरू, यी सम्पूर्ण कुराहरू जुन विभिन्न कार्यालयबाट आउँछ र आफ्ना कार्यालयबाट विभिन्न बाहिरी कार्यालयमा पठाइन्छ, ती सम्पूर्ण कागजपत्रहरूलाई नै अभिलेखहरूलाई कागजपत्रहरूलाई नै हामी अभिलेख भन्न सक्छौँ। त्यसैले मैले यहाँ लेखेर पनि देखाइरहेको छु। हेर्नुहोस् त, यहाँलाई अभिलेख भन्नाले लिखित कागजपत्रहरूको सङ्कलित रूप भन्ने बुझिन्छ, जुन भविष्यका लागि महत्त्वपूर्ण रहेका हुन्छन्। यस अन्तर्गत चाहिँ बिल, भौचर पत्रहरू, परिपत्र, हिसाब किताबहरू, वित्तीय विवरणहरू, सम्झौता पत्रहरू तथा विभिन्न कानुनी कागजातहरू पर्दछन्। त्यसैले हामी प्रष्ट रूपमा के बुझ्यौँ भने अभिलेख भनेको विभिन्न कागजपत्रहरू जुन चाहिँ सङ्गठनको दैनिक क्रियाकलाप सञ्चालनको क्रममा आइरहेका हुन्छन्, ती कागजपत्रहरूलाई नै हामी अभिलेख भन्न सक्छौँ। त्यसपछि सेकेन्ड टपिकमा जाउँ हामी, अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ, वाट इज रेकर्ड म्यानेजमेन्ट। हामी क्लियर रूपमा बुझौँ, मैले यहाँ पहिलो प्याराग्राफ देखाइरहेको छु। हेर्नुहोस् त, अभिलेख व्यवस्थापन एउटा प्रक्रिया हो जस अन्तर्गत कार्यालयका महत्त्वपूर्ण कागजातहरूको सङ्कलन, सुरक्षा, उपयोग तथा अनावश्यक कागजातहरूलाई उचित तौरले नष्ट गर्ने कार्यहरू पर्दछन्। अब यसबाट हामीले के बुझ्यौँ कि अभिलेख व्यवस्थापन भनेको अभिलेखहरूलाई सङ्कलन गर्ने, सुरक्षित राख्ने, उपयोग गर्ने र अनावश्यक रहेका कागजातहरूलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, डिस्पोज गर्ने, हटाउने, नष्ट गर्ने यी कार्यहरूलाई नै हामी अभिलेख व्यवस्थापन भनेर बुझ्न सक्छौँ। यसलाई अझै क्लियर गरौँ, मैले यहाँ चाहिँ पेटरसनले दिएको परिभाषाले लिएको छु, केही विद्वानहरूको पनि परिभाषा हामीले लेख्नुपर्ने हुन्छ यसको डिफिनेसन लेख्दाखेरि। त्यसैले पेटरसनले यसरी अभिलेखलाई, अभिलेख व्यवस्थापनलाई चाहिँ परिभाषित गरेको छ। अभिलेख व्यवस्थापनले कागजपत्रहरूको उत्पत्तिदेखि समाप्तिसम्मका अभिलेखहरूको जीवन चक्रलाई नियन्त्रण गर्ने सम्पूर्ण क्रियाकलापहरूलाई जनाउँदछ। रेकर्ड म्यानेजमेन्ट रेफर टु द अल एक्टिभिटिज डिजाइन टु कन्ट्रोल द लाइफ साइकल अफ द रेकर्ड्स फ्रम इट्स क्रिएसन टु इट्स अनलिमिटेड डिस्पोजिसन। त यसलाई नै हामी पेटरसनको अनुसार अभिलेख व्यवस्थापन भनेर बुझ्न सक्छौँ। त्यसपछि अरू एउटा विद्वानको पनि परिभाषा हामी हेरौँ, जेड के किम्बलले यसरी चाहिँ परिभाषित गरेको छ, अभिलेख सङ्गठनद्वारा विभिन्न कार्यका लागि प्रयोग गरिने जानकारीमूलक कागजातहरूलाई जनाउँदछ। सर्ट एन्ड स्विट डिफिनेसन किम्बलका अनुसार हामीले अभिलेख सङ्गठनद्वारा विभिन्न कार्यहरूका लागि प्रयोग गरिने जानकारीमूलक कागजातहरूलाई जनाउँछ। इङ्ग्लिसमा त रेकर्ड रेफर टु द इन्फर्मेसनल डकुमेन्ट्स युटिलाइज बाई एन अर्गनाइजेसन टु क्यारी आउट इट भेरियस फङ्सन्स। यसरी हामी जेड के किम्बलको परिभाषाले पनि हामी एक्सप्लेन गर्न सक्छौँ। अब यी माथिका परिभाषाहरूको आधारमा अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ त हामी संक्षेपमा पनि लेख्नुपर्ने हुन्छ। त्यसैले संक्षेपमा हेरौँ, यहाँ संक्षेपमा विभिन्न प्रकारका कागजपत्रहरू प्राप्त भएदेखि
नष्ट नगरेसम्म सञ्चालन गरिने कार्यलाई नै अभिलेख व्यवस्थापन भन्न सकिन्छ। त यसरी हामी यी कुराहरूलाई इन्क्लुड गरेर अभिलेख व्यवस्थापनको परिभाषा लेख्न सक्छौँ। त्यसपछि हामी अर्को टपिक्समा जाउँ, अभिलेख व्यवस्थापनका महत्त्वहरू, इम्पोर्टेन्स अफ रेकर्ड म्यानेजमेन्ट। अभिलेख व्यवस्थापनका महत्त्वहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु, यी बुँदाहरूबाट हामी यसलाई व्याख्या गर्न सक्छौँ। नम्बर एकमा हेरौँ त हामी व्यावसायिक क्रियाकलापहरूको जानकारी, टु प्रोभाइड बिजनेस एक्टिभिटिज इन्फर्मेसन। अभिलेख भनेको विविध कागजपत्रहरू हो, विभिन्न प्रकारका डकुमेन्ट्सहरू हो। ती कागजपत्रहरूले चाहिँ कस्तो किसिमको व्यावसायिक क्रियाकलापहरू भइरहेको छ, कस्तो किसिमको व्यावसायिक क्रियाकलापहरू अर्गनाइजेसनले चलाइरहेको छ, यी कुराहरूको जानकारी दिने काम गर्दछ। त्यसपछि टु नम्बरमा स्मरण केन्द्र, मेमोरी सेन्टर। अभिलेखले हामीलाई मेमोरी गराइरहेको हुन्छ, हामी दैनिक रूपमा सञ्चालन गरेका क्रियाकलापहरू स्मरण गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले यदि रेकर्ड म्यानेज गरेको छौँ भने, रेकर्डहरू फाइलिङ गरिराखेको छौँ भने, आवश्यक परेको बेला त्यसलाई हामी फेरि पुनः युज गरेर पुनः हेरेर हामीले यस्तो यस्तो कामहरू गरिसकेका छौँ, यतिसम्म गरिसकेका छौँ भन्ने कुरा स्मरण गर्न सक्छौँ, रिकल गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामी स्मरण केन्द्रको रूपमा लिन सक्छौँ। त्यसपछि तेस्रो नम्बर पोइन्टमा हेरौँ हामी, निर्णय गर्न सहयोगी, हेल्पफुल फर डिसिजन मेकिङ। कुनै पनि निर्णय गर्नको लागि चाहिँ ती डकुमेन्ट्सहरू, जुन कागजपत्रहरू छन्, अभिलेखहरू छन्, ती अभिलेखहरूको सहयोगबाट हामी सजिलैसँग निर्णय लिन सक्छौँ। चार नम्बरमा चाहिँ कानुनी औपचारिकता छ। पाँच नम्बरमा हेरौँ कानुनी प्रमाण, अब लिगल इभिडेन्सको रूपमा कागजपत्रहरू छ, अभिलेखहरू छ, बिल भरपाईहरू छ भने ती बिल भरपाईहरूलाई चाहिँ हामी प्रमाणको रूपमा पनि पेस गर्न सक्छौँ। कहिले कुनै समयमा यदि त्यो कार्यसँग यदि वाद विवाद भए, कुनै केस भए, कुनै मुद्दा मामिला भए, कुनै विवाद भए, त्यो अवस्थामा चाहिँ त्यो डकुमेन्ट्स, त्यो अभिलेखहरूलाई चाहिँ प्रमाणको रूपमा पेस गरेर पनि त्यसबाट क्लियरेन्स गर्न सकिन्छ। त्यसैले कानुनी प्रमाणको रूपमा पनि यसले हामी प्रयोग गर्न सक्छौँ। सिक्स नम्बरमा हेरौँ योजना तथा नीति निर्माणको आधार, बेसिस फर द फर्मेसन अफ पोलिसी एन्ड प्लान्स। हामीले यदि अभिलेखहरू राम्ररी व्यवस्थित गरेर राखेका छौँ, अभिलेखहरू फाइलिङ गरिराखेका छौँ भने ती अभिलेखहरूलाई पनि पुनः हेरेर, पुनः रिभिजन गरेर, पुनः त्यसलाई प्रयोगमा ल्याएर हामी नयाँ किसिमका हाम्रा नीति नियमहरू, हाम्रा योजनाहरू हामी बनाउन सक्छौँ। त्यसैले यी डकुमेन्ट्सहरू, अभिलेखहरूले चाहिँ हामीलाई योजना र नीति निर्माणको एउटा आधार दिने काम गर्न सक्छ। सेभेन नम्बरमा हेरौँ हामी कार्य सम्पादनको मूल्याङ्कन। आठ नम्बरमा हेरौँ गल्ती पत्ता लगाउन तथा सुधार गर्न, डिटेक्टिङ एन्ड रेक्टिफाइङ इरर्स भनेको छ। र नाइन नम्बरमा चाहिँ ख्यातिमा वृद्धि, इन्हान्स गुडविल, सङ्गठनको गुडविलमा चाहिँ यसले वृद्धि गर्न सक्छ। त्यसरी यी कुराहरूलाई चाहिँ, यी पोइन्ट्सहरूलाई चाहिँ यहाँले एक्सप्लेन गरेर हामी सजिलैसँग यो इम्पोर्टेन्स अफ रेकर्ड म्यानेजमेन्ट लेख्न सक्छौँ। त्यसपछि हामी अर्को टपिक्समा जाउँ, टाइप्स अफ रेकर्ड्स, है अभिलेखका प्रकारहरू। अभिलेखलाई हामी निम्न अनुसार केटागोराइज गर्न सक्छौँ। यसका प्रकारहरूलाई हामी बेसिकली दुईवटा आधारमा बाँड्न सक्छौँ। यहाँ नम्बर एक मैले देखाइरहेको छु, हेर्नुहोस् त, प्रकृतिको आधारमा, अन द बेसिस अफ नेचर। प्रकृतिको आधारमा अभिलेखलाई निम्नअनुसार हामी केटागोराइज गर्न सक्छौँ। मेन हामीले मुख्यतया हामीले अभिलेखका दुईवटा प्रकारहरू बुझ्छौँ, जुन नम्बर एकमा यहाँले हेरिरहनु भएको छ कि प्रकृतिको आधारमा, अन द बेसिस अफ नेचर। अब अन द बेसिस अफ नेचरमा पनि विभिन्न सब डिभिजन्सहरू छन्, यसका पनि विभिन्न सहायक प्रकारहरू छन्, जुन मैले क नम्बरमा यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, क नम्बरमा पत्रचार सम्बन्धी अभिलेखहरू, करेस्पोन्डेन्स रेकर्ड्स। पत्रचार भनेको चिठी पत्र, सूचना परिपत्र, सोधपुछ, आदेश पत्र, यी किसिमका पत्रहरूलाई हामी यस अन्तर्गत राख्न सक्छौँ, पत्रचार सम्बन्धी अभिलेख अन्तर्गत राख्न सक्छौँ। त्यसपछि यसको ख नम्बरमा हेरौँ त, लेखा सम्बन्धी वा वित्तीय अभिलेखहरू, अकाउन्टिङ अर फाइनेन्सियल रेकर्ड। लेखा सम्बन्धी क्रियाकलापमा प्रयोग हुने कागजपत्रहरू, बिल भरपाई, जस्तै बिल भरपाई, भाउचर, वित्तीय विवरणहरू, नगद प्रवाह विवरणहरू, ब्याङ्क स्टेटमेन्टहरू, यी कुरा चाहिँ हामी लेखा सम्बन्धी वा वित्तीय अभिलेख अन्तर्गत केटागोराइज गर्न सक्छौँ। त्यसपछि ग नम्बरमा हेरौँ त, कानुनी अभिलेख, लिगल रेकर्ड्स।
लिगल रेकर्ड्स कानुनी अभिलेखहरू जस्तै अब प्रबन्ध पत्र लिन सक्छौँ, नियमावली लिन सक्छौँ, व्यवसाय दर्ताको प्रमाणपत्र लिन सक्छौँ, आयकर विवरणहरू, स्थायी लेखा नम्बरहरू अथवा कानुनी रूपमा मान्यता प्राप्त रजिस्टर गर्ने बेलामा प्रयोग हुने कागजपत्रहरूलाई चाहिँ हामी कानुनी अभिलेख अन्तर्गत राख्न सक्छौँ। त्यसपछि चार नम्बरमा हेरौँ हामी मानव संसाधन वा कर्मचारी सम्बन्धी अभिलेखहरू, ह्युमेन रिसोर्सेस अर पर्सनल रेकर्ड्स, कर्मचारीको व्यक्तिगत विवरणहरू, नियुक्ति पत्रहरू, तलब रेकर्डहरू, मूल्याङ्कन कार्य सम्पादनहरू, यी कुराहरू चाहिँ ह्युमेन रेकर्ड्स, ह्युमेन रिसोर्सेस र पर्सनल रेकर्ड्स अन्तर्गत हामी यसलाई क्याटेगोराइज गर्न सक्छौँ। त्यसपछि फाइभ नम्बर हेर्नु त विविध अभिलेखहरू, मिसेलियस रेकर्ड्स, यस अन्तर्गत चाहिँ हामी योजना विस्तार भण्डार अनुसन्धानका अन्य धेरै अन्य विविध किसिमका दस्तावेजहरू कागजातहरूलाई चाहिँ हामी विविध अभिलेख अन्तर्गत राख्न सक्छौँ। त्यसरी अभिलेखको प्रकारको नम्बर एक प्रकृतिको आधारमा अन द बेसिस अफ नेचरमा यो पाँच प्रकारका अभिलेखहरूलाई हामी क्याटेगोराइज गर्न सक्छौँ। अब त्यसपछि यसको दुई नम्बरमा हामी हेरौँ, यसको दुई नम्बरमा हामीले संरक्षण वा थन्काईको आधारमा अन द बेसिस अफ रिटेन्सन कागजपत्रहरू डकुमेन्ट्सहरू सबै डकुमेन्ट्सहरू हामी राख्न सक्दैनौँ है। त्यसैले अब डकुमेन्टको प्रकृतिको आधारमा डकुमेन्टको इम्पोर्टेन्सको आधारमा कुनै डकुमेन्ट्स हामी लङ लाइफ राख्नुपर्ने हुन्छ भने कुनै डकुमेन्ट्सलाई केही निश्चित समय अवधिसम्म राखेर त्यसलाई हामी डिस्पोज गर्नुपर्ने हुन्छ। त्यसैले यसको थन्काउने वा संरक्षण गर्ने आधारमा पनि यसलाई हामी विभिन्न किसिमले क्याटेगोराइज गर्न सक्छौँ। हेरौँ क नम्बरमा चाहिँ स्थायी अभिलेख परमानेन्ट डकुमेन्ट्स, परमानेन्ट कहिल्यै नष्ट गर्न नहुने सधैँ लागि सुरक्षित राख्नुपर्ने जस्तै प्रबन्ध पत्र, नियमावली, दर्ता प्रमाणपत्र, कानुनी प्रक्रियाका कागजपत्रहरू जसलाई हामी चाहिँ परमानेन्ट डकुमेन्ट भनेर भन्न सक्छौँ। जस्तै हाम्रो सर्टिफिकेट्सहरू हामी परमानेन्ट डकुमेन्टको रूपमा राख्न सक्छौँ। हामी जहिले पनि त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ, त्यसलाई राख्नुपर्ने हुन्छ, त्यसले त्यसलाई चाहिँ हामी परमानेन्ट डकुमेन्टको रूपमा लिन सक्छौँ। त्यसपछि ख नम्बर भनौँ त अति महत्त्वपूर्ण डकुमेन्ट, मस्ट इम्पोर्टेन्ट डकुमेन्ट्स, मस्ट इम्पोर्टेन्ट अति महत्त्वपूर्ण 15 वर्षभन्दा बढी सुरक्षित राख्नुपर्ने अभिलेखहरू, हेरौँ है, अति महत्त्वपूर्ण अभिलेख भनेको 15 वर्षभन्दा बढी समयसम्म सुरक्षित तरिकाले राख्नुपर्ने डकुमेन्ट्सहरूलाई चाहिँ हामी अति महत्त्वपूर्ण मस्ट इम्पोर्टेन्ट डकुमेन्टको रूपमा लिन सक्छौँ। जस्तै अन्तर्राष्ट्रिय सम्झौताहरू, व्यापारिक सम्झौताहरू, शान्ति सुरक्षा सम्बन्धी अभिलेखहरू, यी कुराहरू चाहिँ हामी यस अन्तर्गत राख्न सक्छौँ। त्यसपछि ग नम्बरमा हेरौँ हामी महत्त्वपूर्ण अभिलेखहरू, इम्पोर्टेन्ट डकुमेन्ट, 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरूलाई यस अन्तर्गत हामी राख्न सक्छौँ। जस्तै आर्थिक प्रतिवेदन भयो, वित्तीय प्रतिवेदन भयो, कर्मचारी सम्बन्धी कागजातहरू भयो। त्यसपछि घ नम्बरमा अति उपयोगी डकुमेन्ट, मस्ट युजफुल रेकर्ड्स, यहाँ भनिएको छ कि 5 इयर्ससम्म 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू चाहिँ यस अन्तर्गत पर्छन्। जस्तै कि परिपत्र, कर्मचारी सम्बन्धी प्रतिवेदनहरू यस अन्तर्गत हामी राख्न सक्छौँ। त्यसपछि नम्बरमा हेरौँ हामी उपयोगी अभिलेखहरू, युजफुल डकुमेन्ट्स, 3 वर्षसम्म, क्लियर बुझौँ, 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू यस अन्तर्गत पर्दछन्। जस्तै साधारण सम्झौताहरू, साधारण पत्रहरू, ब्याङ्क विवरणहरू कम्तीमा 3 वर्षसम्म राख्नु पर्यो हो, जसलाई हामी यो उपयोगी अभिलेख अन्तर्गत राख्न सक्छौँ। र त्यसपछि 6 नम्बरमा हेरौँ कम उपयोगी अभिलेखहरू, लेस युजफुल डकुमेन्ट, 1 वर्ष वा सोभन्दा कम समयसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू यस अन्तर्गत पर्दछन्। जस्तै विदाका प्रतिवेदनहरू भए, दैनिक भ्रमण भत्ताका कागजातहरू भए, शुभकामना कार्डहरू, निमन्त्रणा कार्डहरू, यी कुराहरूलाई चाहिँ यस्ता किसिमका डकुमेन्टहरू चाहिँ हामी 1 वर्ष वा सो समयभन्दा कम अवधिसम्म राख्दा पनि हुन्छ। त यसरी अन द बेसिस अफ रिटेन्सन संरक्षण वा थन्काईको आधारमा चाहिँ हामी यसरी 6 वटा सब डिभिजनमा रेकर्डलाई हामी व्याख्या गर्न सक्छौँ, क्याटागोराइज गर्न सक्छौँ। त्यसपछि हामीहरू अर्को टपिक्समा अभिलेख व्यवस्थापनका सिद्धान्तहरू, अभिलेख व्यवस्थापनका सिद्धान्तहरूलाई चाहिँ हामी यी बुदाहरूबाट 6 वटा बुदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ। नम्बर एकमा हेरौँ त उद्देश्यको सिद्धान्त, प्रिन्सिपल अफ पर्पज, उद्देश्यको आधारमा है यसलाई क्लियर बुझौँ। कुनै पनि कागजातहरू सङ्कलन सुरक्षित राख्नुको पछाडि कुनै स्पष्ट उद्देश्य छ, उद्देश्य हुनुपर्छ भने जसलाई चाहिँ हामी यो सिद्धान्त भनेर बुझ्न सक्छौँ। अथवा हामीले के बुझ्छौँ त बिना उद्देश्यका कागजपत्रहरू अभिलेख राख्नु पर्दैन है। त्यसैले यो अभिलेख राख्नु परेको त खर्च
बढाउनु हो, बेकारमा चाहिँ नि समय बर्बाद गर्नु हो। त्यसैले निश्चित उद्देश्यको आधारमा चाहिँ हामी यसलाई राख्न सक्छौँ। त्यसपछि टु नम्बर हेरौँ त प्रमाणिकताको आधारमा, प्रिन्सिपल अफ भेरिफिकेसन, प्रमाणिकता भेरिफिकेसन्सको आधारमा, जाँचको आधारमा कार्यालयमा रहेका कागजातहरू सत्य तथ्य जाँच हुनुपर्दछ। है, कार्यालयमा जे जे कागजातहरू छ त्यसको त प्रमाणिकता हुनु पर्यो नि, हो, जसको लागि चाहिँ कानुन रूपमा मान्यता प्राप्त गर्न र प्रमाणको लागि पेस गर्न सकिने कागजातहरूको पनि अभिलेख राख्नुपर्ने हुन्छ। त्यसपछि क्लासिफिकेसनको आधारमा त वर्गीकरणको सिद्धान्त, प्रिन्सिपल अफ क्लासिफिकेसन, यसलाई चाहिँ हामी वर्गीकरण गर्नुपर्ने हुनसक्छ। हेर्नुहोस् त, कागजपत्रहरूको आवश्यकता एवं प्रकृतिको आधारमा चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी अगाडि नै पढिसकेका छौँ। किनभने सम्पूर्ण डकुमेन्ट्सहरू एकै ठाउँमा मिक्स म्याच गरेर राख्यो भने त्यहाँ चाहिँ झन्झट हुनसक्छ, त्यहाँ चाहिँ फाइन्ड आउट गर्न नसकिने हुन्छ। यसरी कागजातहरूको वर्गीकरण गरी उसको उपयुक्तता एवं उपयुक्तताको आधारमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि लागतको सिद्धान्त, कस्टको आधारमा पनि है रेकर्ड म्यानेजमेन्ट गर्न सकेसम्म मिनिमम कस्टमा, कम खर्चमा चाहिँ व्यवस्थापन गर्न सक्ने किसिमको व्यवस्थापन हुनुपर्दछ, मिलाउनु पर्दछ। त्यसपछि उपलब्धताको सिद्धान्त, प्रिन्सिपल अफ एभाइबिलिटी, रेकर्ड्सहरू व्यवस्थापन गर्दा चाहिँ उपलब्धताको सिद्धान्तलाई पनि विचार गर्नुपर्ने हुन्छ। हामी जुन डकुमेन्ट जहाँ राख्छौँ त्यहाँबाट हामीले प्राप्त गर्न सक्ने, सजिलै प्राप्त गर्न सक्ने, सजिलै खोज्न सक्ने किसिमको कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ, न कि जुन हामीले डकुमेन्ट जहाँ राख्छौँ र खोज्ने बेलामा हामीले त्यो डकुमेन्ट यदि प्राप्तै गर्न सकेनौँ भने त्यसको कुनै अर्थ रहेन। त्यसले उपलब्ध हुन सक्ने कुरालाई पनि विचार गर्नुपर्छ। र अर्को लास्टमा चाहिँ लचकताको सिद्धान्त, प्रिन्सिपल अफ इलास्टिसिटी। लचकता भनेको परिवर्तनशील, समय परिस्थिति आवश्यकता अनुसारलाई परिवर्तन गर्न सकिने खालको हुनुपर्दछ। त्यसैले अभिलेख व्यवस्थापनका सिद्धान्तहरू, प्रिन्सिपल अफ रेकर्ड म्यानेजमेन्टलाई यो छवटा हुन, त्यसको अरू पनि धेरै हुनसक्छ, त्यसैले यो छवटा मेजर प्रिन्सिपल्सलाई यहाँले ख्याल गरेर यसलाई व्याख्या गर्नुपर्ने हुनसक्छ। त्यसपछि अब हामी फेरि अर्को पनि टपिक्समा जाउँ, अभिलेखको संरक्षण र धुल्याइ। हेर्नुहोस् त, रिटेन्सन एन्ड डिस्पोज अफ रेकर्ड, कस्तो अभिलेखलाई हामी संरक्षण गरेर राख्ने र कस्तो किसिमको अभिलेखहरूलाई हामी डिस्पोज गर्ने, यी कुराहरू हामी यस अन्तर्गत पर्छौँ। मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त, मैले धेरै भिडियो लम्ब्याउन चाहिनँ, मैले जे छ यहाँ त्यही यहाँलाई बुझाउन चाहन्छु। कार्यालयमा रहेको सबै कागजपत्रहरू समान महत्त्वका हुँदैनन्। कुनै कागजपत्रहरू बारम्बार प्रयोगमा आइरहन्छन् भने कुनै चाहिँ कहिलेकाहीँ मात्रै प्रयोगमा आउनसक्छ। कुनै कागजपत्रहरू महत्त्वपूर्ण हुन्छ भने कुनै चाहिँ कम महत्त्वपूर्ण हुनसक्छ। तसर्थ कम महत्त्वपूर्ण कागजपत्रलाई छुट्टै सुरक्षित राख्नुपर्दछ र जसलाई थन्क्याउनु वा संरक्षण भनिन्छ, हामीले के बुझ्यौँ कि कम महत्त्वपूर्ण कागजपत्रलाई छुट्टै सुरक्षित राख्नुपर्छ, जसलाई थन्क्याई वा संरक्षण भनिन्छ भने काम नलाग्ने कागजपत्रलाई नष्ट गर्नुपर्छ, जसलाई धुल्याई अथवा डिस्पोजल भनिन्छ। यसरी हामीले सुरक्षित पनि राख्नुपर्ने हुन्छ र काम नलाग्ने अथवा काम पुरा भइसकेका कागजपत्रहरूलाई हामी डिस्पोज पनि गर्नुपर्ने हुन्छ। यसैले हेरौँ त, अभिलेखलाई थन्क्याई वा धुल्याई गर्दा निम्न कुराहरूलाई ध्यान दिनुपर्छ। रिटेन्सन वा डिस्पोजल गर्दा चाहिँ निम्न कुरालाई पनि ध्यान दिनुपर्छ। नम्बर कमा हेरौँ, कानुनी आवश्यकता अथवा कानुनी प्रावधान पनि हामीले बुझ्न सक्छौँ, लिगल रिक्वायरमेन्ट्स। कतिपय कागजातहरू कानुनी रूपले निश्चित अवधिसम्म संरक्षण गरेर राख्नुपर्ने हुन्छ। यदि निश्चित अवधिभन्दा अगाडि नै यदि त्यसलाई हामी डिस्पोज गरिदियौँ भने त्यसले अन्तत चाहिँ हामीलाई अप्ठ्यारो पार्न सक्छ, हामी चाहिँ चुक्न सक्छौँ, हामी समस्यामा पर्न सक्छौँ। त्यसैले कानुनी रिक्वायरमेन्ट पुरा गर्नको लागि पनि यसलाई चाहिँ कानुनी प्रावधान अनुसार राख्नुपर्ने हुन्छ र डिस्पोज गर्नुपर्ने हुन्छ। त्यसै गरी खण्डमा भनौँ त, अभिलेखको प्रकृति, कागजपत्रहरू विभिन्न प्रकृतिका हुन्छन्। कानुनी कागजात हुन्छ, वित्तीय विवरणहरू हुनसक्छ, सम्झौता पत्रहरू हुनसक्छ वा अन्य सामान्य पत्रहरू हुनसक्छ। सोही आधारमा चाहिँ उनले छुट्याएर डिस्पोज गर्नुपर्ने हुनसक्छ र राख्नुपर्ने हुनसक्छ भन्ने कुरा हामी विचार गर्नुपर्छ। र अर्को ग नम्बरमा हेरौँ त, सन्दर्भको बारम्बारता, फ्रिक्वेन्सी अफ रेफरेन्स, फ्रिक्वेन्टली युज। कुनै कागजपत्रहरू चाहिँ बारम्बार हामीले प्रयोग गरिरहनुपर्ने हुन्छ, त्यस्ता किसिमका अभिलेखहरूलाई चाहिँ हामी सुरक्षित राख्नुपर्ने हुन्छ है। र कुनै कागजपत्रहरू चाहिँ एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई हामी फेरि प्रयोग गर्नुपर्ने आवश्यकता रहँदैन, त्यसैले बारम्बार प्रयोग हुने डकुमेन्ट्सहरूलाई चाहिँ हामी सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ।
यसरी यी कुराहरूलाई हामीले ख्याल गरेर चाहिँ अभिलेखलाई संरक्षण गर्ने वा डिस्पोज गर्ने भन्ने कुराको निगरानी गर्नुपर्ने हुन्छ। ल थ्याङ्क यू फर वाचिङ अवर युट्युब च्यानल। यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी तपाईँको एजुकेसनमा सपोर्ट हुने किसिमको भिडियो क्लास अपलोड गर्दै जानेछु। त्यसैले फेरि पनि यहाँलाई चाहिँ भिजिट अगेन अवर युट्युब च्यानल भन्न चाहन्छु। फेरि पनि आउनुहोस् यो मेरो युट्युब च्यानलमा र यो भिडियो क्लासहरू यहाँले हेरिसकेपछि यहाँसँग रहेका कुनै कमेन्ट वा कुनै गुनासो वा कुनै सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। हस्त धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।